अब हामीसँग अर्को प्रोग्राम छ HTML. HTML भने के हो? है HTML. H stand for hyper, T stand for text, M stand for markup, L stand for language. HTML stand for hypertext markup language. अब यसको HTML भने के हो? यसको डेफिनेशन जानु, यसको युज अनि यो चाहिँ केमा युज हुन्छ, के गर्नको लागि युज हुन्छ भन्ने कुरा सबै अब विस्तृत रूपमा हामी यहाँनिर सिक्दै जान्छौँ. What is HTML? HTML stand for hypertext markup language. यो चाहिँ एउटा hypertext language हो. जस्तै मेसिनको नि आफ्नो ल्याङ्ग्वेज हुन्छ 0 र 1. त्यस्तै संसारभरि हामी बस्ने मान्छेहरूको नेपालको एउटा छुट्टै ल्याङ्ग्वेज हुन्छ, अमेरिकनको छुट्टै ल्याङ्ग्वेज हुन्छ, जापानको, चाइनाको, इन्डियाको छुट्टा छुट्टै ल्याङ्ग्वेज छ नि. हो त्यस्तै कम्प्युटरको नि छुट्टै ल्याङ्ग्वेज हुन्छ, जस्तै वेब पेजको नि छुट्टै ल्याङ्ग्वेज हुन्छ, सबैको छुट्टा छुट्टै हुन्छ. बुझ्नु भयो नि? यो वेब पेज डिजाइन HTML चाहिँ हामी वेब पेज डिजाइन गर्नको लागि युज गर्छौँ. वेब पेज डिजाइन गर्दा सबै हामी कोडिङहरू लेख्छौँ. जुन कोडिङ हामी लेख्छौँ त्यो चाहिँ कुन ल्याङ्ग्वेज हुन्छ? हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजमा हुन्छ. बुझ्नु भयो नि? HTML इज सिम्पल स्क्रिप्टिङ ल्याङ्ग्वेज युज टु क्रिएट हाइपरटेक्स्ट डकुमेन्ट. HTML चाहिँ सिम्पल स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जुन चाहिँ हामी हाइपरटेक्स्ट डकुमेन्ट क्रिएट गर्नको लागि युज गर्छौँ. हाइपरटेक्स्ट डकुमेन्ट भनेको के हो? हाइपरटेक्स्ट इट्स ए सिम्पली ए पिस अफ टेक्स्ट द्याट वर्क एज ए लिङ्क. यो हाइपरटेक्स्ट भने केही होइन, एउटा टेक्स्ट हो जुनले चाहिँ लिङ्कको काम गर्छ. अब लिङ्क कसरी गर्ने, लिङ्क भने के हो भन्ने कुरा त हामीले माइक्रोसफ्ट वर्ड 2007 इन्सर्टको यहाँबाट सिकिसकेको छ नि, होइन? We can use any types of text editor like Notepad, Editpad, Vista and LingText and so on for HTML coding. HTML coding, HTML को त्यो हाम्रो कोडिङहरू हुन्छ जुन वेब पेज डिजाइन क्रिएट गर्नको लागि हो. त्यो HTML कोडिङ चाहिँ हामी नोटप्याडमा नि लेख्न सक्छौँ, होइन? Editpad, Vista and LingText नि लेख्छौँ, अरू पनि थुप्रो हुन्छ. जस्तै म चाहिँ तपाईँहरूलाई सिकाउँछु नोटप्याडबाट. बुझ्नु भयो नि? Tim Berners-Lee invented HTML for practical physics at Europe Laboratory, Switzerland in 1990. अब यो HTML चाहिँ कसले इन्भेन्टेड गरेको हो भनेर तपाईँलाई जान्नु पऱ्यो भने टिम बर्नर्लीले इन्भेन्टेड गरेको हो. कहिले भन्दा 1990मा. अब के को लागि युज गरेको थियो भन्दा फर प्र्याक्टिकल फिजिक्स, फिजिक्सको प्र्याक्टिकल गर्नुको लागि युज गरेको थियो एट युरोप ल्याबोरेटरी. बुझ्नु भयो? यो डेट र नाम चाहिँ याद गर्नु पऱ्यो है. HTML कसले इन्भेन्टेड गरेको हो भन्दा टिम बर्नर्लीले. कहिले भन्दा 1990. युज अफ HTML. HTML चाहिँ कहाँ युज हुन्छ, के काम गर्नको लागि युज हुन्छ, अब त्यो जानौँ. HTML इज युज फर वेब डिजाइनिङ अर वेब पेज डिजाइनिङ. वेब डिजाइन गर्नको लागि अथवा वेब पेज डिजाइनिङ गर्नको लागि युज भयो. वाट इज वेब पेज? वेब पेज भने के हो त? अघिदेखि वेब पेज डिजाइनिङ गर्नको लागि युज हुन्छ भनिरहेको छौँ हामी. वेब पेज भने के हो त? ए वेब पेज इज ए टेक्स्ट फाइल द्याट कन्टेन HTML कोड्स. वेब पेज भनेको चाहिँ हामी जस्तै www.kantipur.com हामीले हान्यौँ भने त्यो वेब एउटा वेब पेज हो. त्यहाँ चाहिँ हामी टेक्स्ट फाइलहरू देख्छौँ, न्युजहरू सबै लेखेको हुन्छ नि, होइन? हो त्यो चाहिँ HTML कोडिङमा लेखेको हुन्छ. बुझ्नु भयो नि? अझै मजाले वेब पेज भने के हो जान्न चाहनुहुन्छ भने वेब पेज भनेको इन्टरनेटको एउटा पेज हो, इन्टरनेटको एउटा साइट हो. जस्तै कान्तिपुर एउटा साइट हो, होइन? अझै मजाले जान्नुहुन्छ भने म वेब पेजको डिफाइन गर्न चाहन्छु. कुनै व्यक्ति वा संस्था आफ्नो बारेमा इन्टरनेटको माध्यमबाट साइट खोलेर अथवा पेज खोलेर इन्फर्मेसन दिन चाहन्छ भने यसलाई त्यसलाई वेबसाइट अथवा वेब पेज भनिन्छ. बुझ्नु भयो नि? अब यहाँ कोडिङको कुराहरू आएको छ. कोडिङ फेरि हामीले ट्याग्सबाट लेखेको हुन्छ, ट्याग्सहरूबाट. जस्तै हाम्रो ट्याग दुई प्रकारको हुन्छ, एउटा सिम्पल ट्याग हुन्छ, एउटा प्योर ट्याग हुन्छ. त्यो ट्यागहरूको कम्बाइनेसनलाई फेरि कोडिङ भन्छ. बुझ्नु भयो नि? अब ट्याग भने के हो त्यो जानौँ. वाट इज ए ट्याग? इन HTML अल डकुमेन्ट आर कल ट्याग. डकुमेन्ट भनेको कोडिङ, हाम्रो कोड लगाएको हुन्छ. हो त्यो सबै कोडिङहरूलाई चाहिँ हाम्रो कोड जति पनि लगाएको हुन्छ हामीले त्यो कोडलाई चाहिँ ट्याग भन्ने. बुझ्नु भयो नि? मैले अघि नै भनिसकेँ ट्याग हाम्रो दुई प्रकारको छ.
पहिलो छ सिम्पल ट्याग, दोस्रो छ प्योर ट्याग. सिम्पल ट्याग भने के हो त? दिस टाइप अफ ट्याग डन्ट ह्याभ इट्स इन्डिङ ट्याग लाइक बिआर, पिआरई. यो भनेको चाहिँ बिआर भनेको चाहिँ लाइन ब्रेक गर्नको लागि युज गर्छौँ हामी, त्यसको चाहिँ इन्डिङ हुँदैन क्या, ओपनिङ मात्र हुन्छ, क्लोजिङ हुँदैन. पिआर प्री, अब प्रीको प्री चाहिँ हामी स्पेस दिनको लागि युज गर्छौँ, त्यो हामी पछि प्र्याक्टिकल वेमा जाँदाखेरि थाहा भइहाल्छ. यसको नि स्टार्टिङ हुन्छ है, क्लोजिङ हुँदैन, बुझ्नु भयो नि. अब प्योर ट्याग भनेको चाहिँ ओपनिङ पनि हुन्छ, क्लोजिङ पनि हुन्छ. ट्याग विथ स्टार्टिङ एन्ड इन्डिङ आर कल्ड प्योर ट्याग. वी ह्याभ टु क्लोज दिस टाइप अफ ट्याग, अदरवाइज दे विल नट फङ्सन्स प्रोपरली. ट्याग ओपन गरिसकेपछि हामीले क्लोज गरेनौँ भने प्रोपरली यसले चाहिँ काम गर्दैन. दिस ट्याग आर क्लोज विथ स्ल्यास साइन, स्ल्यास साइनले फ्रन्ट स्ल्यासको माध्यमबाट चाहिँ हामी क्लोज गर्न सक्छौँ. जस्तै एउटा इक्जाम्पल देखाउन चाहेँ, एचटिएमएलकै कुरा गरौँ. जस्तै हामीले यसरी हाम्रो सबै चाहिँ लेस देन र ग्रेटर देनमा हामी लेख्छौँ है, कोडिङहरू जति पनि छ सबै लेस देन र ग्रेटर देनमा, लेस देन ग्रेटर देन, कर्सरले मैले बिचमा राखेँ एचटिएमएल, यसलाई चाहिँ ओपनिङ ट्याग भन्ने भयो. अब क्लोजिङ यसको के हुन्छ भन्दा, लेस देन ग्रेटर देन ओपन गरौँ अनि फ्रन्ट स्ल्यास राखिदिने सुरुमा अनि एचटिएमएल राखिदिने. यो चाहिँ हाम्रो ओपनिङ भयो, यो हाम्रो क्लोजिङ ट्याग भयो, बुझ्नु भयो नि. अब हाम्रो यहाँ नोट छ, नोट चाहिँ यो चाहिँ जान्नै पर्यो. इफ यु चेन्ज अर मोडिफाई ए सोर्स फाइल, डोन्ट फर्गेट टु सेभ एन्ड टु रिफ्रेस टु गेट द फाइनल आउटपुट्स. जस्तै तपाईँले सोर्समा चाहिँ मोडिफाई गर्नुभयो, चेन्ज गर्नुभयो भने त्यो फाइललाई चाहिँ सेभ गर्नु बिर्सिनु भएन र रिफ्रेस गर्नु बिर्सिनु भएन फाइनल आउटपुट्स हेर्नको लागि. हाउ टु स्टार्ट प्रोग्राम, अब हामीले डेफिनेसनहरू जानिसक्यौँ, अब प्रोग्राम कसरी स्टार्ट गर्ने भन्ने कुरामा जाउँ. अब म सर्ट फर्म चाहिँ यहाँ सिकाउँछु अहिले, यहाँनिर चाहिँ मैले सर्ट फर्म सर्ट कीबाट चाहिँ प्रोग्राम कसरी खोल्ने भन्ने कुरा सिकाउँदैछु. इन्डाइरेक्टली कसरी गर्ने भन्ने कुरा म कम्प्युटरमा त्यहाँ पनि सिकाउँछु. विन्डो प्लस आर प्रेस गर्ने बित्तिकै हामी रनमा पुगिन्छ, त्यो हामी सबैलाई थाहा छ. त्यहाँनिर रनमा गएपछि हामीले यो प्रोग्राम लेख्नु, एचटिएमएल कोड लगाउनुको लागि चाहिँ नोट प्याड लेख्नु पऱ्यो. नोट प्याड गरिसकेपछि हामी नोट प्याडमा एउटा डिबक्स आउँछ, एचटिएमएल कोडिङहरू हामी सबै त्यही डिबक्सभित्र लेख्छौँ, बुझ्नु भयो नि. अब यो चाहिँ ठ्याक्कै होइन, मैले यो चाहिँ वर्डमा एउटा डिजाइन लेखाइरहेको छ एचटिएमएलको, एचटिएमएल कोडिङ कसरी गर्ने भनेर डिजाइन लेखाएको छ. अब सुरुमा हामीले एचटिएमएल लेख्नु पऱ्यो र यहाँ ओपनिङ छ अनि अन्तिममा आएर हामीले क्लोजिङ गर्नु पऱ्यो. यो ओपनिङ ट्याग भयो, यो क्लोजिङ ट्याग भयो. हामी सबै एचटिएमएल फाइलमा, एचटिएमएलमा, एचटिएमएल ल्याङ्ग्वेजमा चाहिँ हामी कोडिङ गर्दैछौँ भनेर यो एचटिएमएल लेखेको फर्स्ट र अन्तिममा. फर्स्टमा ओपनिङ छ, इन्डमा क्लोजिङ छ. सेकेन्डमा छ हेडको कुरा, हेडमा हामीले टाइटल पनि राखेको छ होइन. टाइटलमा अब टाइटल ओपनिङ, यहाँ हेड पनि ओपन भयो, टाइटल पनि ओपन भयो. टाइटल के लेख्ने अब यहाँ हामी डिसाइड गर्न सकियो, अनि टाइटललाई क्लोज गर्ने अनि हेडलाई नि क्लोज गर्ने. अब हेड भनेको के हो त्यो हेरौँ. जस्तै मसँग यहाँ इन्टरनेटको एउटा मैले कुनै ओपन गरेँ, यहाँ माथिको यो भागलाई हामी हेड भन्छौँ, बडी भनेको यो भागलाई. यहाँदेखिको तल यो हामी पनि जति कोडिङ गर्छौँ यो बडीमा देख्छौँ. अहिले हामी हेडको कुरा गर्दैछौँ, हेडमा टाइटल राख्ने कुरा. यहाँनिर हामीले टाइटल, त्यहाँनिर मैले भनेको थिएँ डट लेखेको छ, त्यहाँ हामीले कुनै वर्ड राख्यौँ भने यहाँनिर डिस्प्ले हुन्छ, बुझ्नुभयो. यसलाई यहाँबाट हटाइदिएँ. अनि बडी भन्ने कुरा नि मैले त्यहाँ देखाइसकेँ, बडी यहाँ ओपन भएको छ, बडी क्लोज यहाँ छ. अब हेड, हेडिङ नम्बर लेख्नु पऱ्यो भने हेडिङ नम्बर वान, हेडिङ नम्बर टू. हामी एचटिएमएलमा चाहिँ 6 हेडिङ लेख्न सक्छौँ, त्योभन्दा बेसी लेख्न सक्दैनौँ है, बुझ्नु भयो नि. हेडिङ नम्बर वान, अब हेडिङ नम्बर वान लेख्नु लागि यसरी नै कोड लेख्नु पऱ्यो. अब तपाईँले हेडिङ के राख्ने यहाँ लेख्न सकियो अनि हेडिङलाई क्लोज पनि गर्नु पऱ्यो. त्यसरी नै 2, 3, 4, 6 त्यस्तै हो. अब प्याराग्राफ लेख्नु पऱ्यो भने लेस देन ग्रेटर देनमा पी लेख्नु पऱ्यो अनि प्याराग्राफमा जे लेख्ने त्यो कुरा लेख्नु पऱ्यो अनि प्याराग्राफ इन क्लोज गर्नु पऱ्यो यहाँ हो. यसरी गर्नु सकिन्छ. अब प्रोग्राम कसरी सेभ गर्ने, अब कोडिङ लेखिसकेपछि कसरी सेभ गर्ने भन्ने कुरा आयो होइन. अब हाउ टु सेभ, मैले स्टेप 4 लेखिदिएको छ. यसरी नै सेभ गर्नुभयो भने तपाईँको मिस्टेक हुँदैन है. स्टेप 1 त्यही नोट प्याडको फाइलमा जानु पऱ्यो, त्यहाँ सेभको बटन देख्नुहुन्छ. स्टेप 2 तपाईँ त्यहाँ सेभको बटन देख्नुहुन्छ.
सेभमा क्लिक गरिसकेपछि तपाईँ स्टेप थ्रीमा पुग्नुहुन्छ. अब त्यहाँनिर चुज द फाइल वेयर यु वान्ट टु सेभ. त्यो डकुमेन्ट चाहिँ तपाईँ कहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँनिर फाइल चुज गर्नु सकियो. अनि फाइलको नेम लेख्दा चाहिँ हामी अरू प्रोग्राममा त अब मिनिङफुल नेम लेख्नुपर्छ भनेको थिएँ होइन, पछाडि केही लेख्नु पर्दैन थियो. अहिले लेख्दा यहाँ पनि लेख्दा मिनिङफुल नेम नै लेख्ने हो, तर पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले अब जे पनि लेख्नु सक्नुभयो, तर पछाडि चाहिँ डट HTML लेख्नु बोल्नु भयो. बुझ्नु भयो नि, यति लेखिसकेपछि फाइनली तपाईँले सेभ गरिदिनु, तपाईँको डकुमेन्ट सेभ हुन्छ.